नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामी पालक पनीर बनाउँदै छौं। यदि तपाईहरु पनि पनीरको परिकारहरु मन पराउनुहुन्छ भने यो भिडियो एकदमै ध्यान दिएर हेर्नु होला। यो भिडियोमा हामीले पालक पनीर बनाउन देखाएको टिप्स र ट्रिक्सहरु तपाईले अन्य पनीरको परिकारहरु बनाउँदा पनि प्रयोग गर्न सक्नुहुन्छ। र सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुलाई आजको भिडियो मन पर्यो भने कम्तिमा पनि एकजना साथीसँग शेयर गरिदिनु होला। आउनुस् फटाफट बनाउन सुरु गरौँ। सबैभन्दा पहिला हामी एउटा प्यान बसाल्छौं र त्यसमा 1 ठूलो चम्चा जति तेल एड गरिदिन्छौं। साथसाथै हामी 1 ठूलो चम्चा बटर पनि एड गरिदिन्छौं। बटरलाई कहिलेकाहीँ सिधै प्यानमा राख्दाखेरि बटर डढ्न सक्छ, त्यसैले तेल र बटर मिसाएर प्रयोग गर्नु होला। आगो चाहिँ मिडियम बनाउनु होला अनि यसमा तपाईले 1 चम्चा जति लसुन र 1 चम्चा जति अदुवा पनि एड गरिदिनुस्। लसुन र अदुवालाई तपाईले 1-1.5 मिनेट जति फ्राई गर्नु होला। त्यसो गर्दाखेरि सबै फ्लेभरहरु रिलिज हुन्छ र एकदमै मगमग बास्ना आउन थाल्छ। अब हामी यसमा 8-10 पीस काजु एड गरिदिन्छौं। यो एकदमै अप्सनल हो, छ भने एड गर्नु होला, छैन भने नहाल्दा पनि हुन्छ। काजुले वास्तवमा एकदमै क्रिमी खालको टेक्सचर दिन्छ र पनिरमा एकदमै मजा आउँछ। अब हामी यसमा 2 वटा ठूलो साइजको प्याजलाई रफली काटेर एड गरिदिन्छौं। साथसाथै हामी यसमा 3-4 वटा हरियो खोर्सानी पनि एड गरिदिन्छौं। खोर्सानी र प्याजलाई मसिनो गरी काट्न आवश्यक छैन, किनकि हामीले यसलाई ब्लेन्डरमा राखेर पिस्नु पर्छ। प्याज हल्का लाइट ब्राउन भइसकेपछि अनि तपाईले यसमा टमाटर एड गरिदिन सक्नुहुन्छ। टमाटरलाई पनि मसिनो गरी काट्न आवश्यक छैन। अब हामीले टमाटर, प्याज र खोर्सानीलाई अर्को 2 मिनेट जति पकाउँछौं। टमाटर हल्का गल्न थालेपछि अनि हामीले यसलाई साइडमा सेलाउनलाई राखिदिन्छौं। त्यसपछि हामीले यसलाई पिसेर एउटा ग्रेभी तयार पार्छौं। अब आउनुस् हामी फटाफट पनिर पनि काटेर तयार पारौं। आज हामीले 4 देखि 5 जनाको लागि पालक पनिर बनाउँदै छौं, त्यसैले हामीले 400 ग्राम पनिर प्रयोग गरेका छौं। पनिरलाई तपाईले आधा इन्चको क्युब्समा काटेर तयार पार्नु होला। यो पनिर हामीले घरैमा बनाएको पनिर हो र यदि तपाईहरु पनि पनिर कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, तपाईले त्यहाँ क्लिक गरेर पनिर बनाउने भिडियो पनि हेर्न सक्नुहुन्छ। हामीले पनिर काटेर तयार पारिसकेका छौं। अब आउनुस् हामी फटाफट पनिरलाई फ्राई पनि गरिहालौं। प्यानमा थोरै बटर एड गर्नु होला, लगभग आधा चम्चा जति। आगो चाहिँ एकदमै सानो बनाउनु होला, नत्र बटर डढ्न सक्छ। अनि यो प्यानमा अब तपाईले भर्खरै काटेको सबै पनिर एड गरिदिनुस् र यो पनिरलाई फ्राई गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको हामीले यसलाई एकदम बढी फ्राई गर्न हुँदैन। यदि तपाईले कहिलेकाहीँ पनिर खाँदाखेरि पनिर चाहिँ एकदमै चाम्रो भएको फिल गर्नु भएको छ भने त्यो चाहिँ पनिरलाई एकदम धेरै फ्राई गरेकोले गर्दा हो। पनिरलाई हामीले लाइट फ्राई गर्नुपर्ने हुन्छ। कुनै साइड फ्राई भए जस्तो देखिन्छ, कुनै साइड फ्राई भएकै छैन जस्तो पनि देखिन्छ। यस्तो भएपछि तपाईले यसलाई साइडमा राख्नु होला। अब आउनुस् हामी फटाफट पालक पनिर बनाएर तयार पारौं। सबैभन्दा पहिला एउटा कराई बसाल्नु होला र त्यसमा थोरै बटर एड गरिदिनुस्। बटरको सट्टामा तपाईले तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा हामी थोरै होल जिरा एड गरिदिन्छौं र जिरालाई हामीले फुराउनु पर्ने हुन्छ। त्यसपछि मात्रै हामी यसमा भर्खरै पिसेर तयार पारेको टमाटर र प्याजको पेस्ट एड गरिदिन्छौं। हामीले यो प्याज र टमाटरको पेस्टलाई लगभग 4-5 मिनेट फ्राई गर्नुपर्ने हुन्छ, किनकि यो टमाटर र प्याजमा हल्का काँचोपन बाँकी छ। हामीले त्यसलाई एकछिन फ्राई गर्दाखेरि त्यसको काँचोपन हट्छ अनि त्यसपछि हामी यसमा सबै मसलाहरू एड गरिदिन्छौं। हामीले यसमा 1 ठूलो चम्चा जति नुन एड गरेका छौं। आफ्नो स्वाद अनुसार यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। साथसाथै यसमा थोरै बेसार एड गरिदिनु होला। त्यसैगरी हामीले यसमा थोरै जिरा पाउडर र 1 ठूलो चम्चा जति धनिया पाउडर एड गरिदिएका छौं। साथसाथै हामीले यसमा थोरै खोर्सानी पाउडर पनि प्रयोग गरेका छौं। यदि तपाईलाई पिरो मन पर्दैन भने नहाल्दा पनि हुन्छ। र खासमा यो पालक पनिर चाहिँ सागको रेसिपी भएकोले गर्दा यसमा हामीले एकदमै औधी धेरै मसलाहरू प्रयोग गर्नु हुँदैन। यदि तपाईले गरम मसाला, ल्वाङ, सुकमेल सबै हाल्न थाल्नुभयो भने खान त्यति मजा आउँदैन। मसलालाई हामीले प्याज टमाटरसँगै 4-5 मिनेट पकाएका छौं। अब हामी यसमा पालक पनि एड गरिदिन्छौं। तपाईले पालकलाई मसिनो गरी काटेर एड गर्नु होला। कसैले पालक पनिर बनाउँदाखेरि पालकलाई पनि पिसेर एड गर्नुहुन्छ, त्यस्तो पनि बनाउन सक्नुहुन्छ। तपाईले यही पालकलाई ब्लेन्डरमा राखेर पिसेर अनि यसमा एड गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ पालक पनिर बनाउँदाखेरि सागको हल्का टेक्सचरहरू मुखमा पर्यो भने एकदमै मजा आउँछ। त्यसैले गर्दा मैले चाहिँ आज यतिकै चक्कुले काटेर यसमा एड गरेको हो। तपाईले यो पालकलाई लगभग 5-7 मिनेट छोपेर पकाउनु भयो भने यसबाट एकदम धेरै पानी निस्किन्छ र यो पालक पनि हल्का गल्छ।
र यदि तपाईहरुसँग फ्रेश पालक उपलब्ध छैन भने तपाईहरुले फ्रोजन पालक पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले आज यसमा 100 ग्राम फ्रोजन पालक पनि प्रयोग गरेका छौं। र यदि तपाईहरुले मटर पनीर कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर मटर पनीरको भिडियो पनि हेर्न सक्नुहुन्छ। साग लगभग पाकेर तयार भइसकेको छ। अब आउनुस् हामी यसमा पानी एड गरिदिन्छौं। हामीले आजको यो रेसिपीमा लगभग 400 ml जति पानी एड गरिदिएका छौं। हामीले जहिले पनि सब्जीमा ब्लेन्डर पखालेर पानी एड गरिदिन्छौं। ब्लेन्डर पखालेको यो पानीमा एकदम धेरै स्वाद छ, त्यसैले यो पानीलाई फाल्न हुँदैन। तपाईले यो झोलको कन्सिस्टेन्सी मिलाउँदै जानु होला। एकदम धेरै बाक्लो पनि हुनु हुँदैन र एकदम धेरै पातलो पनि हुनु हुँदैन। यो झोललाई तपाईले अर्को 3-4 मिनेट उम्लिन दिनु होला अनि त्यसपछि यसको टेक्सचर हेर्नुस् त कस्तो राम्रो देखिन थालेको छ। र खास गरिकन पालक पनीरमा यस्तो सागको सानो सानो टुक्रा पनि तपाईले देख्न सक्नुभयो भने खान एकदमै मजा आउँछ। अब हामी यो ग्रेभीमा भर्खरै फ्राई गरेको सबै पनीर एड गरिदिन्छौं र यसलाई हामीले एकछिन चलाउँदै पकाउनु पर्ने हुन्छ। तपाईले पनीरलाई बिस्तारै चलाउनु होला, नत्र भने पनीरहरू टुक्रिन सक्छ। यो पनीरलाई तपाईले लगभग 5-7 मिनेट पकाएपछि यस्तो देखिन थाल्छ। यो पनीरको भित्रसम्म स्वाद जान्छ र खान पनि एकदमै मजा आउँछ। अब हामीले यो पालक पनीरमा थोरै क्रिम एड गरिदिन्छौं। हामीले यसमा लगभग 100 ml जति क्रिम एड गरेका छौं। यदि तपाईहरुसँग क्रिम छैन भने अथवा तपाईहरुलाई हेल्दी भर्सन मन पर्छ भने तपाईले यसमा दूध प्रयोग गर्न सक्नुहुन्छ र दूध पनि प्रयोग गर्न मन छैन भने तपाईले पानी हाल्दा पनि हुन्छ। यसलाई तपाईले एक पटक उम्लिन दिनु होला अनि त्यसपछि यदि तपाईहरुसँग घरमा छ भने थोरै कसुरी मेथी पनि एड गरिदिनु होला। कसुरी मेथीले पालक पनीरमा एकदमै राम्रो स्वाद दिन्छ। आज हामीसँग चाहिँ कसुरी मेथी नभएकोले गर्दा हामीले यो रेसिपीमा प्रयोग गरेका छैनौं। तपाईहरु पनि आजको यो भिडियो हेरेर यसरी नै पालक पनीर बनाउने प्रयास गर्नु होला अनि त्यसपछि मिठो भएको नभएको कुरा कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। यदि तपाईहरुसँग अन्य कुनै सल्लाह सुझावहरु छन् भने त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथसाथै साथीहरुसँग शेयर पनि गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। हामी यस्तै नयाँ भिडियो लिएर आउने गर्दछौं। तपाईहरुले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।